बीबीएस थर्ड इयर ट्याक्सेसनको सबैभन्दा बढी महत्त्वपूर्ण च्याप्टर इन्कम फ्रम बिजनेस, जुन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि 15 मार्क्स र 10 मार्क्स गरेर 25 मार्क्स यो च्याप्टरबाट आउने गर्दछ। त्यसै गरी यो च्याप्टर चाहिँ क्लियरली जाने भने इन्भेस्टमेन्टलाई पनि सहज हुने र यो च्याप्टरको सम्पूर्ण कन्सेप्टहरू र सम्पूर्ण कुराहरूमा क्लियर भयो भने चाहिँ इम्प्लोइमेन्टको अघिल्लो च्याप्टर इम्प्लोइमेन्टमा पनि हेल्प पुग्ने मैले देखिरहेको छु। अब यो च्याप्टर आफैमा एकदम कन्फ्युजिङ छ, आफैमा अलिकति लेन्दी छ। त्यही भएर अब कसरी हुन्छ सहज तरिकाले मैले तपाईहरुलाई बुझाउने प्रयास गर्छु। इन्कम फ्रम बिजनेसमा हामीले जसरी इन्कम फ्रम इम्प्लोइमेन्टमा एउटा जागिर गरेको मान्छेको आम्दानी कति हुन्छ र त्यसको ट्याक्स कति तिरिन्छ भन्ने कुरा गरेको थियो, त्यसरी नै इन्कम फ्रम बिजनेसमा के गरिन्छ भन्दाखेरि व्यापार गरेको कुनै पनि मान्छेको या त कुनै पनि कम्पनीको कति इन्कम भएको छ त्यसलाई चाहिँ कति ट्याक्स तिर्नुपर्ने हो भन्ने कुरा यो च्याप्टर अन्तर्गत हामीले अध्ययन गर्छौँ। त्यसो भए यहाँनिर के कुरा छ त भनेर हामी फर्स्टमा यो आज फर्स्ट भिडियो हो इन्कम फ्रम बिजनेसको ट्याक्सेसनको एपिसोड 3rd होला मेबी है, 3rd या 4th हो। त्यसपछि यसलाई चाहिँ तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि फर्मेटको पार्टलाई क्लियरली बुझ्ने प्रयास गर्नु पर्यो। जसमा फर्स्टमा के छ भन्दाखेरि कम्प्युटेसन अफ स्टेबल इन्कम फ्रम बिजनेस अफ मिस्टर समथिङको हैन। अब यहाँनिर यहीबाट बुझ्दै जानुपर्छ। मिस्टर अर्थात् मिसेस समथिङ, यो मिस्टर अर्थात् मिसेस हुँदा बित्तिकै यो सेलवेज बेसिस इन्ट्रेस्ट ट्याक्स पे गर्नुपर्छ। मतलब तलतिर तपाईहरुले तिर्नुहुन्छ नि 3,50,000 समथिङ, त्यसै 4 लाख समथिङ गर्नुहुन्थ्यो नि, हो त्यसरी तिर्नुपर्छ। यसमा केही एउटा व्यक्तिको भएको बेला। कम्पनीको हुँदा फ्ल्याट रेट, फ्ल्याट भनेको फिक्स, जस्तो 25%, 20% कसरी कति हुने भन्ने कुरा अहिले हुन्छ। यसरी चाहिँ फर्स्टमै पर्सन हो या कम्पनी हो, के को बिजनेस हामीले हेरिरहेछौँ भन्ने कुरा फर्स्टमा नोटिस गर्ने, यसको के हो कसरी यसले सल्भ गर्ने भन्ने कुरा अहिले हामी फेरि चर्चा गर्छौँ। त्यसपछि चाहिँ अब फर्मेटको कुरा गर्दा पार्टिकुलरबाटै स्टार्ट हुन्छ हरेक फर्मेट हैन, त्यसरी नै यो पनि पार्टिकुलरबाटै स्टार्ट हुन्छ। अब तपाईहरुले आफै थाहा पाउन पनि सक्नुहुन्छ कि व्यापार गर्ने मान्छेले अर्थात् कुनै पनि व्यापार गर्दाखेरि उद्योग धन्दाको इन्कम हुने जेनरेसन यो स्रोत भनेको सबैभन्दा बढी भनेको सेल्स हो, अर्थात् सेल्स रेभिन्यू। सेल्स क्वेसनमा होला या त हामीले क्याल्कुलेसन गर्नु पर्ला यहाँनिर लेख्ने। त्यसपछि डिस्काउन्ट रिसिभ्ड अर्थात् कमिसन रिसिभ्ड, जस्तो मेरो बिजनेस छ, मैले कहीँबाट डिस्काउन्ट पाइरहेको छु, मैले जस्तो सामान किन्दाखेरि डिस्काउन्ट पाइरहेको छु भने त्यो पनि मेरो लागि इन्कम हुन्छ। मैले कमिसन पाइरहेको छु भने कमिसन इन्कम हुन्छ। फेरि यही डिस्काउन्ट चाहिँ आफूले दिएको छ भने त्यो चाहिँ तलतिर डिडक्सनमा घट्छ, त्यसको कुराहरू अहिले आउँछ। फर्स्टमा हेरौँ। अनि यो रिफन्ड फ्रम कस्टम ड्युटी भन्सारबाट फिर्ता आएको पैसा, अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट, एक्सचेन्ज गेन, यो पैसाहरू एक्सचेन्ज गर्दाखेरि कमाएको, जस्तो तपाईहरु इन्डियातिर जाँदाखेरि नेपाली 165 रुपैयाँ दिएपछि अनि उनीहरूले 160 दिन्छन् हैन, त्यो त्यस्तो खालको हुन्छ। हो त्यसरी गरेको कमाइहरू। अनि सन्ड्री इन्कम, ब्याड डेब्ट रिकभर, ब्याड डेब्ट छ भनेको त्यसपछि रिकभर भयो भने, यस्तो लगायतका अन्य विभिन्न जुन बिजनेस गर्दाखेरि पाएको इन्कमहरू हुन्छ, सम्पूर्ण इन्कमहरू के हो त बिजनेससँग रिलेटेड इन्कम हो, तिनीहरूलाई यहाँनिर राख्ने। अब यो इन्कमबाट केही कुराहरू घटाउनुपर्छ। के कुरा घटाउने भन्ने कुरा यहाँनिर एलेबल डिडक्सन भनेर यहाँनिर छ, एलेबल डिडक्सन भनेर घटाउने। यहाँनिर फेरि रिडक्सन नलेख्ने है, यहाँनिर रिडक्सन नलेख्ने, यो रिडक्सन लेख्ने ठाउँ अहिले आउँदैछ। फर्स्टमा डिडक्सन लेख्ने। अनि यहाँ घटाउनु पर्ने कुरा अन्तर्गत फर्स्टमा छ एउटा यो सिटिएस भन्ने कुरा छ, कस्ट अफ ट्रेडिङ स्टक, सिटिएस। यो वर्किङ नोट गराएर हामीले क्याल्कुलेसन गर्नुपर्छ। कसरी वर्किङ नोट गराउने, के गर्ने भन्ने कुरा अहिले चर्चा हुन्छ बृहत। 1 नम्बरमा सिटिएस। त्यसपछि अन्य कुराहरू जस्तो स्यालेरी, स्यालेरी एउटा कम्पनीले स्यालेरी दिन्छ नि, स्यालेरी दिएको कुराको आफूले ट्याक्स तिर्नु पर्दैन। स्यालेरी भनेको खर्च हो, दियो, आफूले काम गर्ने कर्मचारीले दियो, कर्मचारीले हामीले यहाँबाट स्यालेरी दिन्छौँ अनि यो पाएको स्यालेरीको उता इन्कम फ्रम इम्प्लोइमेन्टमा ट्याक्स तिर्छ त्यसले, त्यही भएर यो स्यालेरीको हामीले ट्याक्स तिर्नु परेन। त्यसपछि अफिस रेन्ट, एडमिनिस्ट्रेसन एक्सपेन्सेस, प्रिन्टिङ एन्ड स्टेसनरी, डिप्रिसिएसन हैन, यस्तो जे कुराहरू आफूले घटाउन पाइन्छ, जे कुराहरू खर्च हुन्छ बिजनेसको क्रममा, त्यो सम्पूर्ण खर्चहरू चाहिँ यहाँनिर घटाउन पाइन्छ। जस्तो रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस, अरू विभिन्न खालको एक्सपेन्सेसहरू जे हुन्छ व्यापार गर्दाखेरि त्यो
हामीले घटाउन पाउँछौँ। यो डिप्रिसिएसन पनि वर्किङ नोटबाट ल्याउनुपर्छ। डिप्रिसिएसनको केस र यो कस्ट अफ ट्रेडिङ स्टकको केस चाहिँ बुझ्नु आवश्यक छ, त्यो म अहिले तलतिर चर्चा गर्नेछु। त्यसपछि के छ भन्दा एलोभल रिडक्सन आयो, त्यसलाई घटाउने। अब माथिरको कुराहरूलाई हैन, यहाँनिर जे जति माथिरको थियो त्यसलाई जोडेर यता राख्ने ग्रस इन्कम फ्रम बिजनेस। यसमा यो कुरा घटाइसकेपछि यहाँनिर आउँछ एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस, पिसिसी एन्ड आरएनडी। अब यहाँनिर यो बिजनेसको अध्ययन गर्दै गर्दा सबैभन्दा मान्छे कन्फ्युजन हुने र बौला हुने काम चाहिँ यहीँनिर चाहिँ पार्ट। मान्छे मैले यो ट्याक्सेसन पनि 2-3 ब्याच पढाएँ मैले आफूले। मोस्ट स्टुडेन्ट चाहिँ यही कुरामा कन्फ्युजन हुन्छ। के कुरामा कन्फ्युजन हुन्छ भन्दाखेरि यो एडजस्टेबल ट्याक्सेबल इन्कम, यहाँ मैले जुन कुरामा अन्डरलाइनिङ गरिरहेको छु यो कुरा एकदम ध्यान दिएर कन्ठ गर्ने है। एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर पिसिसी एन्ड आरएनडी छ नि, हो यो कुरा भनेको माथिरको इन्कमबाट यो लस घटाउँदाखेरि आएको कुरा हो। यो लस घटाउँदा यहाँनिर आयो। अब एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस, पिसिसी एन्ड आरएनडी छ। इट मिन्स बिजनेस लस, पिसिसी र आरएनडी तीनटै कुरा घटाउनुभन्दा पहिलाको एडजस्टेबल ट्याक्सेबल इन्कम रहेछ। त्यसो हो भने एकपटक बिजनेस लस घटाइदिनु पर्यो, अर्को पटक पिसिसी र आरएनडी घटाउनु पर्यो हैन। त्यसो हो भने फर्स्टमा बिजनेस लस घटाउँ। बिजनेस लस घटाइसकेपछि के बन्छ त एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर पिसिसी एन्ड आरएनडी। अघि बिफोर बिजनेस लस, पिसिसी र आरएनडी थियो, अब के मात्रै बन्छ त बिफोर पिसिसी एन्ड आरएनडी बन्छ, किनभने बिजनेस लस यहाँनिर घटिसक्यो यहाँनिर हैन। अब यही कुरामा कन्फ्युजन हुन्छ अहिले, किन भन्दा तलतिर ट्याक्स रेटहरू हान्दाखेरि कहीँ कतै एडजस्टेबल इन्कम बिफोर बिजनेस लस, पिसिसी एन्ड आरएनडीको ट्याक्स रेट हान्नुपर्ने अवस्था आउँछ, कहीँ कतै फेरि बिफोर पिसिसी एन्ड आरएनडीको मात्रै हान्नुपर्ने अवस्था आउँछ। त्यो भएर त्यति बेला कन्फ्युजन हुन्छ, त्यो भएर एकदम ध्यान दिने है। अनि बिजनेस लस घट्यो, बिजनेस लस पछि अब पिसिसी घट्दैछ। पिसिसी घट्दाखेरि पिसिसी भनेको पोल्युसन कन्ट्रोल कस्ट हो। यो पोल्युसन कन्ट्रोल कस्ट चाहिँ 50% अफ एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर यहाँनिर आएको छ नि, यो बिफोर एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस, पिसिसी एन्ड आरएनडी हो। यो र यसको चाहिँ कति पर्सेन्टेज त 50% यहाँनिर घटाउने एन्ड पिसिसी एन्ड आरएनडी एन्ड अर्थात् एक्चुअल अमाउन्ट। अनि एक्चुअल अमाउन्ट जति छ, अब यहाँनिर यस्तो केरिरहेछ, यसलाई मैले फेरि गरेँ के रहेछ त पिसिसी र आरएनडी कति राख्ने भन्ने कुरा 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर पिसिसी एन्ड आरएनडी भनेको यो अमाउन्ट जति छ नि यो बिफोर पिसिसी र आरएनडी। यो बिफोर पिसिसी र आरएनडीको 50% अर्थात् एक्चुअल अमाउन्ट, जस्तो पिसिसी भनेर 50,000 दिएको छ भने 50,000 एक्चुअल भयो। अनि यसको 50% गर्ने अनि विच एभर इज लेस गरेर यहाँनिर घटाउने है, त्यो कुरा तपाईँले गर्ने। अब त्यही भएर यहाँनिर अब जस्तो सुन्दाखेरि त उस्तै उस्तै लागिरहेछ, बिफोर बिजनेस लस, पिसिसी आरएनडी, बिफोर पिसिसी आरएनडी, तर यो डिजिट र यो डिजिट त फरक हुनेवाला छ नि। त्यो भएर यस्तो कुराहरूले एकदम मायना राख्छ, यिनी कुराहरूमा ध्यान दिनु होला। त्यसपछि यहाँनिर पिसिसी घटाउने, आरएनडी घटाउने, यिनीहरूको प्रोभिजन छुट्टै तलतिर पनि इन डिटेल चर्चा छ होला, त्यहाँनिर पनि हामी हेर्छौँ। अनि यो घटाइसकेपछि एसेसेबल इन्कम फ्रम बिजनेस छ। अब बिजनेस आयो होइन, यो एसेसेबल इन्कम फ्रम बिजनेस आयो। अब यदि इन्भेस्टमेन्टको एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट छ भने अनि इम्प्लोइमेन्ट छ भने त्यो पनि लेखेर टोटल जोड्यो भने के हुन्छ त टोटल एसेसेबल इन्कम हुन्छ। यो तपाईँहरूलाई थाहा छ। अब इन्भेस्टमेन्टमा नर्मल्ली अहिले तपाईँहरूले बुझ्दाखेरि रोयल्टी, नेचुरल रिसोर्सेस होइन यस्तो कुराहरू चाहिँ इन्भेस्टमेन्टको इन्कम हो भनेर बुझिराख्नु। अनि क्यापिटल गेनहरू पछाडि इन डिटेल चर्चा चाहिँ इन्भेस्टमेन्टको च्याप्टरमा हुन्छ। अब एक प्रथम चरणमा त टोटल एसेसेबल इन्कम निकाल्ने हो, या त बिजनेसको होस् या त इम्प्लोइमेन्टको होस्। अब हामी सेकेन्ड स्टेपमा जाँदैछौँ। अब सेकेन्ड स्टेपमा एकदमै महत्त्वपूर्ण कुरा छ र सेकेन्ड स्टेपमा मोस्ट स्टुडेन्ट कन्फ्युजन हुने पनि सेकेन्ड स्टेपमा हो। ल हेर्नु, अब कम्पुटेसन अफ टोटल ट्याक्सेबल इन्कम फर समथिङ कम्पनी, समथिङ पर्सन होइन, त्यो हुने भयो बिजनेसको केसमा। अब बिजनेसमा यहाँनिर स्यालेरी यो सिआरएफ त हुँदैन, किनभने सिआरएफ भनेको त के को लागि थियो? सिआरएफ भनेको त के थियो ल भन्नु त? सिआरएफ भनेको तपाईँहरूलाई थाहा छ भने सिआरएफ भनेको त स्यालेरीको 10% थियो होइन, तर यहाँनिर त छैन। त्यसो भए अब लेस एलेबल रिडक्सन अन्तर्गत सिआरएफ ओन्ली फर नेचुरल पर्सन हुन्छ, बिजनेसको लागि सिआरएफ हुँदैन। अनि त्यसो हो भने डोनेसनको कुरा छ। यो डोनेसनमा चाहिँ 10% एन्ड 5%, 10%, 5% के कस्तो हो भन्ने कुरा बुझ्नु एकदमै आवश्यक छ।
यो डोनेसन कसरी जस्तो डोनेसन यहाँनिर 10% अफ केही हुन्छ। अहिले त के हो कस्तो हो भन्ने कुरा म डिटेलली डोनेसनको कुरा चर्चा गर्छु। डोनेसन 10 र 5, त्यसपछि एलआइपी एचआइपी पेन्सन डिजिटल फरेन केही कुरा छ भने लेख्ने, त्यो केही कुरा खासै हुँदैन यहाँनिर, यो डोनेसनको कुरा मात्रै हुन्छ। अहिले चाहिँ हामी डोनेसनको केस तलतिर हेर्छौँ। अनि थर्ड स्टेपमा हेर्नु, थर्ड स्टेपमा मैले अघि के कुरा गरेको थिएँ भने ल यहाँनिर हेर्नु, अब यही कुरा हो तपाईँले बुझ्ने। जस्तो कुनै एउटा मान्छेको कम्पनी छ, मान्छेको नामको, जस्तो शिव ट्रेडर्स होइन, शिवको कम्पनी छ, शिवको बिजनेस छ। अब यो केसमा सेल्भेज रेटबाट जाने र कम्पनीको केसमा फ्ल्याट रेटबाट जाने। इट मिन्स यहाँनिर हेर्नु है कस्तो हो त यो सेल्भेज र फ्ल्याट भन्ने कुरा। यो यहाँनिर यसरी 3,50,000 सिङ्गल, निल 10, त्यसपछि 1,00,000 को 10%, अनि आउँछ फेरि 2,00,000 को 20%, 4,50,000 को 30%, बचेको 36% गरेर यसरी आउने। त्यसबाट एडभान्स ट्याक्स घटाउने, मेडिकल ट्याक्स घटाउने, फरेन ट्याक्स घटाउने। वुमेन रिबेट घट्दैन यहाँनिर, किनभने महिलाले बिजनेस गरेको छन् भने वुमेन रिबेट नघटाउने भनेर मैले इम्प्लोइमेन्टमा चर्चा गरिसकेको छु। यसरी अब ट्याक्स तिर्ने यो चाहिँ नर्मल्ली भइहाल्यो, तपाईँहरूलाई थाहा छ, इम्प्लोइमेन्ट पढिसक्नु भएको छ। यसलाई भन्छ सेल्भेज। अब फ्ल्याट रेट भनेको कस्तो हो त भन्दाखेरि कम्पनीको केसमा डाइरेक्ट फ्ल्याट रेट हुन्छ है, डाइरेक्ट फ्ल्याट रेट हुन्छ। कति रेट भन्ने कुरा अहिले हामी चर्चा गर्छौँ। अब हेरौँ, अब यहाँनिर मैले डोनेसनको कुरा गर्छु फर्स्टमा है। कस्तो हुन्छ भन्दा साथीहरू, डोनेसन 5% र 10% घटाउन पाइने कुरा हुन्छ। 5%मा के घटाउने, 10%मा के घटाउने भनेर मैले कुरा गर्छु। ल हेर्नु है, एकदम ध्यान दिनु, यही कुरामा पछि बिगार्ने कुरा तपाईँहरूले यही हो। फेरि 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर पिसिसी एन्ड आरएनडी के दिइरहेको छ सुन्नु है। एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर पिसिसी एन्ड आरएनडी प्लस एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, इम्प्लोइमेन्ट, अरू जे छ त्यो माइनस सिआरएफ। के रहेछ, एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर पिसिसी एन्ड आरएनडी 1 मा एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट अर्थात् इम्प्लोइमेन्ट जोड्ने 2 र सिआरएफ घटाइदिने 3। के रहेछ त अब यहाँनिर कतै देखिरहेछ भने, ल अब यहाँनिर छैन होइन, म यहाँनिर माथितिर तपाईँहरूलाई देखाउने प्रयास गर्छु। ल हेर्नु है, के छ त बात भन्दा, ध्यान दिनु, एसेसेबल इन्कम फ्रम बिजनेस बिफोर पिसी एन्ड आरएनडी भनेको यो अमाउन्ट है। फेरि बिफोर बिजनेस प्लस पिसी एन्ड आरएनडी होइन, बिफोर पिसी एन्ड आरएनडी यो। अनि यदि इन्भेस्टमेन्ट र इम्प्लोइमेन्टको इन्कम छ भने जोड्ने, यसमा यो जोड्ने, र सिआरएफ छ भन्नुको मतलब सिआरएफ हुने यहाँनिर हो, अनि यहाँनिर सिआरएफ छ भने यो सिआरएफ घटाउने, र यो जति आउँछ त्यसको 5% डोनेसन दिने है, 5% दिने। के को केसमा 5% चाहिँ इन्डिभिजुअल कम्पनी अर्थात् नर्मल कम्पनीको केसमा 5% हुन्छ। 5% त्यसरी राख्नु। बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने फेरि अगाडि गएर एकपटक हेर्नु। अनि 10% को केसमा साथीहरू के छ भन्दा, 10% को केसमा रिलिजियस, हेरिटेज, एन्सेन्ट होइन, यस्तो प्रकारको विभिन्न, जस्तो धार्मिक, सांस्कृतिक, पुरातात्विक विभागहरू, यस्तो कुराहरू भनेको हुन्छ। धार्मिक सांस्कृतिक भनेको कस्तो भन्दा, जस्तो वीरेन्द्रनगरको केसमा काँक्रेबिहार, देउती बजै, अनि पुरानो होइन कतै राजदरबार छ भने त्यस्तोमा डोनेसन दिएको छ भने कम्पनीले 10% घटाउन पाइन्छ। यदि यस्तोमा पनि इन्डिभिजुअल व्यक्तिले गरेको छ भने फेरि के हुने त, 5% घटाउने। 10% कम्पनीमा यो केसमा मात्रै हुने जति बेला रिलिजियस, हेरिटेज, एन्सेन्टमा कम्पनीले डोनेसन दिएको छ भने। अफ टोटल एसेसेबल इन्कमको 5% को लागि यस्तो तनाव थियो, तर 10% को लागि टोटल एसेसेबल इन्कम जति छ, जस्तो अब यहाँनिरको टोटल एसेसेबल इन्कम भनेको डाइरेक्ट यहाँनिर टोटल एसेसेबल इन्कम जति छ यसैको सिधा 10% गरिदिने, एन्सेन्ट, हेरिटेज त्यस्तो केस भएको बेला है। डोनेसनको कुरा यो थियो। त्यसपछि चाहिँ तपाईँहरूले डोनेसनको कुरा यति हेरिसकेपछि यहाँनिर यो पनि फेरि त्यही कुराहरू छ, रिपिट कुरा होइन, यहाँनिर यो रिपिट आइरहेको रहेछ। ल अब यहाँनिर हामी क्यालकुलेसन गर्दैछौँ के त भन्दाखेरि प्रोभिजनहरू। मैले अघि कहीँ कतै सिटिएसको कुरा गरेको थिएँ साथीहरू होइन, यो यहाँनिर अलाउएबल डिडक्सनमा कस्ट अफ ट्रेडिङ स्टक भनेर सिटिएस भनेको थिएँ। यो सिटिएस अन्तर्गत के कुरा हो, कसरी क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा हेरौँ। सिटिएस भनेको यस्तो है, कस्ट अफ ट्रेडिङ स्टक यसरी क्यालकुलेसन गर्न सकिन्छ, यसलाई चाहिँ हेरौँ ध्यान दिएर। ओपनिङ स्टक अफ र मेटेरियल
मा पर्चेज अफ मेटेरियल जोड्नु, क्यारेज इनवार्ड जोड्नु, कस्टम ड्युटी जोड्नु, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जोड्नु, वेजेस जोड्नु र क्लोजिङ स्टक घटाइदिनु। ध्यान दिनु है। जस्तो तपाईले र मेटेरियल ल्याउनुहुन्छ, बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, तपाईले र मेटेरियल ल्याउनुहुन्छ, र मेटेरियल ल्याउँदाखेरि पैसा लाग्छ। अनि पैसा अझ है इन डिटेल बुझौँ। तपाईले व्यापार गर्दै हुनुहुन्छ, सामान हाल्दै हुनुहुन्छ। व्यापार गर्दाखेरि तपाईको पसलमा स्टक, ओपनिङ स्टक भनेको अघिल्लो सालको स्टक रहेको त्यो स्टक पनि हुन्छ। त्यसैले तपाईले फेरि अहिले सामान खरिद गर्नुहुन्छ। खरिद गर्दा क्यारेज इनवार्ड, इट मिन्स भाडा लाग्छ, कस्टम ड्युटी भन्सार तिर्नुपर्छ। त्यसपछि त्यसलाई म्यानुफ्याक्चर गर्दा म्यानुफ्याक्चर एक्सपेन्सेस लाग्छ, विभिन्न किसिमको तलबहरू दिनु पर्ला लाग्छ, त्यसपछि ज्याला दिनुपर्छ, त्यो पनि लाग्छ। अनि जसमा त्यो वर्षको अन्तिममा जति क्लोजिङ स्टक रहन्छ त्यसलाई त घटाइदिनु पर्यो, त्यो घटाइदिने र ओपनिङ स्टक अफ फिनिस गुड जोड्ने, फेरि क्लोजिङ स्टक अफ फिनिस गुड घटाउने। क्लोजिङ स्टक जेको छ घटाउने, ओपनिङ स्टक जोड्ने भनेर याद गर्नुभयो भने सहज याद हुन्छ। यसरी तपाईले सिटिएस निकाल्ने, यसरी सिटिएस निकाल्ने प्रोभिजन एउटा थियो। अनि रिपेयर एन्ड मेन्टेनेन्स कस्टको कुरा थियो नि। अब यहाँनिर हेर्नु है, यो रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेको कहाँनिर आएको कुरा हो भने यहाँनिर हेर्नु, यो रिपेयर छ नि, यो रिपेयर एन्ड मेन्टेनेन्स, यो रिपेयर एन्ड मेन्टेनेन्सलाई पनि तपाईले वर्किङ नोटबाट गरेर राख्नुपर्छ, त्यतिकै राख्न पाइँदैन। जस्तो रिपेयर भनेर क्वेसनमा दिएको होला, रिपेयर भनेर 10,000 क्वेसनमा दिएको हुनसक्छ। अब यसलाई चाहिँ तपाईले वर्किङ नोटबाट रिपेयरको लागि के छ केस भनेर यसरी चाहिँ गर्नुपर्छ। कसो रहेछ ल हेर्नु है। रिपेयरको लागि 7% अफ डिप्रिसिएसन बेसिस अमाउन्ट, डिप्रिसिएसन बेसिस अमाउन्ट क्वेसनमा गिभन हुन्छ या त हामीले क्याल्कुलेसन गरेर निकाल्छौँ। 7% अफ डिप्रिसिएसन बेसिस अमाउन्ट अर्थात् एक्चुअल अमाउन्ट जस्तो इन क्वेसनमा जस्तो दिएको छ हैन, यो एक्चुअल अमाउन्ट जति छ। जस्तो रिपेयर चाहिँ 20,000 रिपेयर लाग्यो भनेको छ भने 7% अफ डिप्रिसिएसन बेसिस अर्थात् 20,000 गर्ने, विच इज लेस, त्यसलाई चाहिँ ट्याक्क लगेर रिपेयरमा तपाईहरुले राख्दिने है। त्यो काम तपाईहरुले गर्नु होला। त्यसपछि अर्को कुरा के छ भने क्याल्कुलेसन अफ एलोवेबल पीसीसी एन्ड आरएनडी। पीसीसी र आरएनडी को लागि मैले भनिहालेँ। पीसीसी र आरएनडी को लागि के रहेछ त, बिजनेस लस घटाइसकेपछिको यो कुरा हैन। जस्तो ग्रस इन्कम आउँथ्यो अनि एलोवेबल डिडक्सन गरेपछि एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस, पीसीसी र आरएनडी हुन्थ्यो। बिजनेस लस घटाइसकेपछि बिफोर पीसीसी र आरएनडी आउँथ्यो। यो बिफोर पीसीसी र आरएनडी को कुराको 50% अफ एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर पीसीसी एन्ड आरएनडी अर्थात् एक्चुअल अमाउन्ट विच इज लेस गरेर पीसीसी मा राख्ने जुन सानो छ त्यो। सिमिलरली आरएनडी मा पनि त्यसरी नै तपाईले गर्न सक्नुहुन्छ है। अब डोनेसनको केस पनि अझ डिटेलली बुझ्न चाहनुहुन्छ भने, डोनेसनको केस अझ डिटेलली बुझ्न चाहनुहुन्छ भने यसरी हेर्न सक्नुहुन्छ। यो अब यो चाहिँ फर्मेट हो नर्मल्ली है। यो जस्तो ग्रस इन्कम हुन्छ, अलेबल डिडक्सन घटाइसकेपछि एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस, पीसीसी एन्ड आरएनडी हुन्छ। अनि यसमा बिजनेस लस घटाइसकेपछि एडजस्टेबल ट्याक्सेबल इन्कम बिफोर पीसीसी एन्ड आरएनडी हुन्छ। यो मैले तपाईहरुले चर्चा गरिसकेँ। अब यसमा के गर्ने भनेको थिएँ त, यसमा प्लस इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्टबाट कमाएको छ भने एन्ड प्रोफेसनबाट इम्प्लोइमेन्टबाट कमाएको छ भने पनि जोड्ने हैन। जे अन्य स्रोत, बिजनेस भन्दा अन्य स्रोतबाट कमाएको पैसा जोड्ने र सीआरएफ घटाउने। फर के को लागि 5% को लागि है, फर 5% को लागि। त्यसपछि पीसीसी र आरएनडी गरे यस्तो कुराहरु आउँछ हैन। यस्तो कुराहरु तपाईलाई मैले अगाडि पनि भनिहालेँ, त्यो तपाईले बुझिहाल्नुहुन्छ। त्यसपछि अब स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम को कुरा गर्दा यो टोटल ट्याक्सेबल इन्कम यहाँनिर मैले अघि सम्पूर्ण कुरा बुझाइसकेको छु। यो कुरा मैले तपाईहरुलाई अघि भनिसकेँ। जस्तो यहाँनिर अब सीआरएफ हुने कुरा भएन। डोनेसन 10 अर्थात् 5, 10 भनेको हेरिटेज एन्ड पुरातात्विक संरचनाहरू त्यस्तोको डोनेसन 10%, नत्र इन्डिभिजुअल अरु छ भने 5% गर्ने। ए लेभल डोनेसनको केस मैले चर्चा गरिसकेँ। यहाँनिर त्यही कुरा बार बार रिपिट गर्नु आवश्यक छैन। त्यसपछि तपाईहरुले एउटा अर्को कुरा थाहा पाउनुपर्छ कि यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट अन्तर्गत के कुराहरु पर्छ भन्ने कुरा थाहा पाउनु। यिनी जे कुराहरु पर्छन् यिनी कुराहरु चाहिँ नट एलोवेबल फर डिडक्सनको लागि एलोवेबल छैन। जस्तो हामीले एलोवेबल डिडक्सन भनेर घटाउँछौं नि, हो त्यो घटाउने कुरामा यिनी कुराहरु घटाउन पाउनुहुन्न। त्यो भएर यो कुरा पनि एकदम कण्ठ गर्नु। सिंकिङ फन्ड, पर्पोज डिभिडेन्ड, इन्ट्रिम डिभिडेन्ड, इन्कम ट्याक्स पेड, जनरल रिजर्भ, प्रोभिजन फर ट्याक्सेसन, रिफन्ड अफ ट्याक्स, रिजर्भ फन्ड, यस्तो कुराहरु घटाउन पाइँदैन है। अनि एडभान्स ट्याक्स पे गरेको छ भने टोटल ट्याक्स लायबिलिटिजमा लेस गर्ने, त्यो तपाईहरुलाई थाहा छ।
त्यसपछि ट्राभलिङ एन्ड मिटिङ एक्सपेन्सेस हैन, यस्तो ट्राभलिङ मिटिङ ट्रान्सपोर्टेसन एक्सपेन्सेस चाहिँ डिडक्सनको लागि अलाउएबल हुन्छ, अलाउएबल फर डिडक्सन। आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्डिभिजुअल क्यास बेसिस भएको बेला नट अलाउएबल फर डिडक्सन है। कस्टम ड्युटी भन्ने कुरा आयो भने सिटिएसमा एड गर्ने, इट मिन्स यो कस्ट अफ ट्रेडिङ स्टकमा कस्टम ड्युटी एड गर्ने अघि त्यहाँनिर आइसकेको छ। अनि रिफन्ड अफ कस्टम ड्युटी भन्ने कुरा आयो भने एसेसेबल इन्कममा एड गर्ने। रिफन्ड अफ कस्टम ड्युटी भनेको इन्कम हो, एसेसेबल इन्कममा एड गर्ने। तर कस्टम ड्युटी भन्दा बित्तिकै के भयो त, कस्टम ड्युटी भनेको त सिटिएसमा एड गर्नु पर्यो। सिटिएस भनेको बाहिरबाट सामान ल्याउँदाखेरि तपाईँहरूले भन्सार तिर्नुपर्छ, त्यो भएर यो सिटिएसमा एड गर्ने। अनि रिफन्ड अफ ट्याक्स भन्ने कुरा आयो भने कहीँ पनि यसलाई इन्ट्री नगराउने, केही नगर्ने भनेको छ, किनभने यहाँनिर मैले यो अन्तर्गत यहाँ केहीमा नट अलाउएबल फर रिडक्सन अन्तर्गत रिफन्ड अफ ट्याक्स पनि राखिदिएको छु हैन। अब यसपछि अब यहाँनिर टोटल ट्याक्सेबल ल्याबिलिटिजमा एकदमै ध्यान दिनुपर्ने कुरा, फ्ल्याट रेट त अघि चर्चा भइसक्यो। अब मैले डाइरेक्ट रेट कसरी हान्ने भन्ने कुरा यहाँनिर चर्चा गर्छु। हेर्नु है, यदि नर्मल कम्पनी छ भने सिधै डाइरेक्ट 25% गरिदिने है, डाइरेक्ट 25% गरिदिने। नर्मल कम्पनीको केसमा डाइरेक्ट नर्मल कम्पनीको केसमा जस्तो 10 लाख इन्कम भएको छ भने 10 लाखको 25% गरिदिने ठ्याक्क आउँछ, सहज छ, इम्प्लिमेन्टमा जस्तो छैन। त्यसपछि यदि पहिल्यै एडभान्स ट्याक्स पे गरेको छ भने घटाउने, ट्याक्स पेबल आइहाल्यो हैन, सहज छ, अरू केही पनि यहाँनिर कन्फ्युजन छैन। तर स्पेसियल कम्पनी भन्ने कुरा छ फेरि यहाँनिर, यो एकदम महत्त्वपूर्ण कुरा छ है। स्पेसियल कम्पनी छ, स्पेसियल कम्पनी अन्तर्गत के पर्छ भन्दाखेरि राइस, सुगर, त्यसपछि ल्यादर कम्पनी, राइस मिल, सुगर मिल, ल्यादर कम्पनी, यस्तो प्रकारको इन्डस्ट्रीहरूलाई स्पेसियल इन्डस्ट्री भन्छ। स्पेसियल इन्डस्ट्रीलाई ट्याक्स 5% गभर्मेन्टले सब्सिडिज दिएको छ, अर्थात् 5% तपाईँहरूलाई छुट दिएको छ त्यो केसमा। अब 5% छुट दिइरहेछ, इट मिन्स 5% तपाईँले 25 पाउनुहुन्थ्यो, 25 तिर्नु पर्थ्यो, बाध्यात्मक थियो। तर तैँले चाहिँ स्पेसियल खालको इन्डस्ट्रीहरू रन गर्छस् भने तँलाई हामी सब्सिडिजको रूपमा चाहिँ 5% छुट दिन्छौँ भनेर तपाईँलाई 20% दिइरहेछ। अब यो 20% तिर्नु पऱ्यो एन्ड एडभान्स ट्याक्स पे छ भने घटाइदिने, बाँकी कुरा त मैले भन्नु पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ। त्यसपछि यो गर्न सकिहाल्नुहुन्छ। यसपछि के कुराहरू छ हेरौँ है। अब यहाँनिर यो स्पेसियल कम्पनी अदर केही एड गरेको हुन्छ यो रोजगारीको हकमा। यो के हुन्छ यहाँनिर, जस्तो ट्याक्स रेटमा डाइरेक्ट त्यस्तो हुँदैन। स्पेसियल कम्पनी फेरि यो स्पेसियल इकोनोमिक जोन भनेर, अनि स्पेसियल सर्भिस, यस्तो यो विभिन्न कुराहरू छ। हाइली डेभलप, हाइली अनडेभलप्ड, अनि यो अन्डर डेभलप कुराहरू ठाउँहरूको लागि छुट्टै ट्याक्स रेट हुन्छ। यसको कुराहरू यहाँनिर अहिले हामी गर्दैनौँ। यिनी कुराहरू चाहिँ हामी नेक्स्ट तपाईँहरूले यो सरिला गरिहालौँ होइन। 23 मिनट भइरहेछ, अब हामी यति कुरा हेरिहाल्छौँ। ल हेर्नु है, यो के हुन्छ भन्दा जस्तो स्पेसियल कम्पनी छ भने, कुनै पनि ठाउँको स्पेसियल कम्पनी छ, मानौ यो कस्तो गर्छ त साथीहरू भन्दा तपाईँहरूलाई मैले यहाँनिर बुझाउन खोजिरहेको छु। नेपालमा पहिले पनि खासै व्यवसाय बिजनेसको कल्चर त्यति छैन। त्यो भएर नेपाल सरकारले व्यापारीहरूलाई धेरै बिजनेस गर, तिमीहरूलाई कर छुट दिन्छु, गाउँमा गएर बिजनेस गर, रिमोट एरियामा गएर बिजनेस गर, त्यहाँनिर तिमीहरूलाई म ट्याक्स बरु नतिर्ने गराइदिन्छु या त ट्याक्स कम तिराउँछु भनेको छ। त्यसपछि धेरै रोजगारदाताहरूलाई रोजगारी देऊ, त्यसपछि धेरै रोजगारी दिएपछि कम ट्याक्स तिर्न लगाउँछु भनेको छ। त्यो भएर अब के कुरा छ हेरौँ। जस्तो स्पेसियल कम्पनीमा 20% दिनुपर्ने फर्स्टमै छ। स्पेसियल कम्पनीको केसमा 20% दिने एउटा कुरा थियो। त्यसपछि अब जस्तो प्लस केही एड गरेको हुनसक्छ, स्पेसियल कम्पनी पनि छ र प्लस केही एड गरिरहेछ है, प्लस केही एड गरिरहेछ। त्यो प्लस केही एड गरिरहेछ भनेपछि जस्तो स्पेसियल कम्पनी छ, 500 जनालाई रोजगारी दिइरहेछ, अनि रिमोट एरियामा काम गरिरहेछ, त्यसो भए अझ ट्याक्स कम तिर्नुपर्छ। 20मा सर्टेन % ट्याक्स कम तिर्न पाउँछ। अब त्यो के कति तिर्न पाउँछ भन्ने कुरा हेर्छौँ। यहाँनिर यो रोजगार दिएको आधारमा केही छुट छ। जस्तो हेर्नु है, 100 देखि 300 जनालाई जागिर दिएकोले 90% ट्याक्स तिर्ने, 300 देखि 500 दिएकोले 80% ट्याक्स तिर्ने, जति तिर्नुपर्ने हो त्यसको 80% तिर्ने, 500 देखि 1000 जनालाई रोजगार दिएकोले जति तिर्ने हो त्यसको 75% ट्याक्स तिर्ने। जस्तो अघि 20% तिर्थ्यो भने अब 100 देखि 300 दिएको छ भने 90% तिर्ने 20 को,
300 देखि 500 जनालाई रोजगारी दिएछ भने 20 को 80% तिर्ने, 1000 भन्दा माथिकोलाई दिएछ भने 20 को 70% तिर्ने, 20 को 70 भनेको 14% मात्रै, जस्ट 20 को 70% भनेको 14 हुन्छ नि, जम्मा 14% ट्याक्स तिर्नु पर्यो, 6% ट्याक्स चाहिँ छुट पायो र 33% महिलालाई जागिर दिएको छ र 100 जना नेपाली वर्करलाई जागिर दिएको छ भने चाहिँ 10% रिबेट पाउँछ। यो टोटल ट्याक्स लायबिलिटिजमा 10% रिबेट पाउँछ। यो एउटा कुरा थियो। अनि हाइली अनडेभलप्ड एरिया, अन्डर डेभलप्ड एरिया र अनडेभलप्ड एरिया अन्तर्गत पनि छुट दिइराखेको पाइन्छ। जस्तो हाइली अनडेभलप्ड एरियामा यदि कम्पनी स्थापना गर्छ भने 2% छुट पाउँछ, अन्डर डेभलप्डमा गर्छ भने 6%, अनडेभलप्डमा गर्छ भने 4% है। यो चाहिँ यिनीहरूको ट्याक्स रेटको कुरा हो। हाइली अनडेभलप्डमा छ भने 2%, अन्डर डेभलप्डमा छ भने 6%, अनडेभलप्डमा छ भने 4% छ। त्यसपछि यो एसइजेड भन्ने छ, सोसियल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र भनेर सरकारले घोषणा गरेको हुन्छ। त्यसमा के भन्छ भन्दाखेरि यदि त्यो अलिक विकट, साह्रै विकट, त्यहाँनिर कच्चा पदार्थ पुर्याउन पनि नसक्ने, उत्पादनको दृष्टिकोणले पनि एकदमै विकट होइन, त्यो ठाउँमा के गर्छ भन्दा 10 वर्षको लागि तिमीहरूले ट्याक्स तिर्नु पर्दैन, तिमीहरूले ट्याक्स 10 वर्षको लागि तिर्नु पर्दैन, गएर काम गर। 10 वर्षपछि 11औं वर्षबाट जति तिमीहरूले तिर्नुपर्ने हो त्यसको 50% तिरौला। जस्तो एउटा नर्मल अब छाला फ्याक्ट्री, लेदर फ्याक्ट्रीले काठमाडौँमा मानौ 20% ट्याक्स तिर्छ भने 11औं वर्षपछि त्यो मुगुमा चाहिँ 20% को आधा तिरे भयो, इट मिन्स 10% ट्याक्स तिरे भयो। 10 वर्षमा त पुरै फेरि 11औं वर्षबाट 50% ट्याक्स तिर्नुपर्ने, यस्तो कुरा हुन्छ है। अब यहाँनिर यो सर्भिस फी 15%ले ग्रोस अफ गर्ने, त्यसपछि नेट भनेमा भनिरहेछ सर्भिस फी भनेर 2700 दिइरहेछ भने तपाईहरुले लेख्दाखेरि 2700 इन्टु अब 15%ले ग्रोस अफ गर्ने है, 1.15 गरेर तपाईहरुले लेख्ने। 2700 यसरी चाहिँ तपाईहरुले यसलाई ग्रोस अफ गर्ने, सरी 2700 इन्टु 1/1 माइनस 0.15 गरेर यसरी चाहिँ ग्रोस अफ गर्न सक्नुहुन्छ सर्भिस फी। अनि यो जति ग्रोस अफ भएको छ, मानौ पहिला 27000 थियो, पछि चाहिँ 30000 भयो भनेपछि यो बीचको 3000 चाहिँ पछाडि लगेर टोटल ट्याक्स लायबिलिटिजमा ग्रोस अफ अमाउन्ट भनेर घटाउनु पर्छ है। अनि यो पार्ट टाइमर भन्ने कुरा कहीँ पनि आउँदैन, सरी यो पार होइन है, पार्ट टाइम जब गरेको कुरा, पार्ट टाइम जबको कुराहरू, पार्ट टाइमको कुराहरू यहाँनिर नराख्ने। अनि ब्याक लोन भनेको पनि इन्कम होइन, फाइन एन्ड पेनाल्टीहरू आउँदैन, यो कुराहरू तपाईले जानिराख्नु होला। मेडिकल ट्याक्स क्रेडिटमा अब 15% अफ एक्चुअल अमाउन्ट अर्थात् 750, त्यो तपाईहरुलाई थाहा छँदैछ। अब यहाँनिर क्यापिटल गेन ट्याक्सको कुरा एकदमै महत्त्वपूर्ण छ साथीहरू है। क्यापिटल गेन ट्याक्स कुरा एकदमै महत्त्वपूर्ण छ। यो क्यापिटल गेन ट्याक्ससँग सम्बन्धित कुराहरू तपाईहरुले थाहा पाइराख्नु। के छ त यहाँनिर भन्दाखेरि यो लिस्टेड कम्पनी, त्यसपछि लिस्टेड कम्पनी, नन लिस्टेड कम्पनी भन्ने दुईटा छ। अब यहाँनिर यो याद गर्दा कन्फ्युजन लाग्न सक्छ फर्स्टमा तपाईहरुलाई, तर कन्फ्युजन नमानेर हेर्नु के छ भनेर है। जस्तो फर्स्टमा कम्पनी लिस्टेड हुन्छ र नन लिस्टेड हुन्छ। लिस्टेड भनेको यो आफ्नो धितोपत्र बजारमा लिस्टेड गरेको हो। क्यापिटल यो गेनको कुरा गर्दा नेप्सेमा, नेपालको काम गर्ने क्यापिटलको काम गर्ने नेप्से छ, सेयर डिभेन्चरहरूको काम गर्ने। अब यो नेप्सेमा लिस्टेड गरेको र नगरेको कुरा हो। यदि लिस्टेड छैन, इन्डिभिजुअलको केस छ भने 10% ट्याक्स तिर्नु पर्यो। लिस्टेड गरेको इन्डिभिजुअलको केस छ भने 7.5 तिर्नु पर्यो। लिस्टेड नगर्दा 10, गर्दा 7.5 इन्डिभिजुअलमा। अनि लिस्टेड नगर्दा कम्पनीमा 15, लिस्टेड गर्दा कम्पनीमा 10। एकछिन है, तपाईहरुलाई अब यहाँनिर म तपाईहरुलाई हेर्नु है। लिस्टेड नगर्दा कम्पनीमा 15, लिस्टेड गर्दा कम्पनीमा 10। लिस्टेड गरेपछि कम तिर्नु पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु। लिस्टेड गर्दा कम्पनीमा 15, नगर्दा 10। लिस्टेड गर्दा चाहिँ फेरि इन्डिभिजुअलमा 10, अर्कोमा 7.5, यसरी तपाईले याद गर्नु। अनि एसेट्सको चाहिँ डाइरेक्ट 10% हुन्छ क्यापिटल गेन ट्याक्स। अनि ल्यान्ड एन्ड बिल्डिङको चाहिँ 5 वर्षभन्दा बढी अवधि भइसक्यो भने 2.5,
5 वर्षभन्दा कमको चाहिँ 5% हुन्छ। यो कुराहरू थाहा पाउने। अब यहाँनिर यो ट्याक्स रेटको क्रममा के छ भन्दाखेरि कहीँ 5% देख्न सक्नुहुन्छ, कहीँ 7.5 होइन। यो 74-75 को फिस्कल इयरमा 5% थियो, त्यसपछि 7.5 बढाएको थियो 75-76मा, फेरि 76-77मा 5% बनाएको छ। यो अब बेला बेलामा चेन्ज भइरहन्छ, यस्तो कुराहरू थियो। अब बिजनेससँग सम्बन्धित फर्मुला र फर्मेटहरू यही हो। यो फर्मेट र अहिलेसम्म बुझाएको कुरालाई फेरि एकपटक रिहेर्ने प्रयास गर्नु होला। अनि रिहेरिसकेपछि अझ इनक्लियर हुनसक्छ। त्यसपछि चाहिँ इनक्लियर भयो भने तपाईँहरूले यो भिडियो हेरेको काम पनि भयो, प्रोडक्टिभ पनि भयो। त्यसपछि चाहिँ नेक्स्ट पार्ट चाहिएको खण्डमा चाहिँ तपाईँहरूले नेक्स्ट पार्ट भनेर कमेन्ट गर्नु। त्यसपछि कमेन्ट गरेको आधारमा मात्रै हामी भिडियो पोस्ट गर्नेछौँ है। नेक्स्ट पार्ट चाहिएको खण्डमा बिजनेसको क्याल्कुलेसन पार्ट तपाईँहरूलाई बुझ्ने गरी चाहिएको खण्डमा खबर गर्नु, कमेन्ट गर्नु। अनि तपाईँहरूले आफ्नो कलेजको ग्रुपहरूमा यो भिडियो यस्तो पाइएको छ है भनेर सेयर पनि गर्नुहोस्, साथीहरूलाई सेयरिङ हुन्छ। अनि अर्को कुरा के छ भने तपाईँहरूले आफ्नो अध्ययनलाई चाहिँ थप प्रभावकारी गराउनको लागि मैले भनेको कुराहरू त पढ्नु छँदैछ, यसको अलावा पनि आफूले छुट्टै मेहनत गर्नुपर्छ। यति मात्रै हेरेर हुँदैन। र यति हेरेपछि चाहिँ यो फर्मेट हेर्ने र हाम्रो अब आउने भिडियोहरू, अगाडि इम्प्लिमेन्टको भिडियोहरू तिनीहरू हेर्ने भने क्लियरली चाहिँ तपाईँहरूले यो फर्मेट याद गर्ने, फर्मेट याद गरेको आधारमा चाहिँ तपाईँले ट्याक्कसँग लगेर इक्जाममा राख्ने, फर्मेटमा भ्यालुहरू पुट गर्ने। त्यति मात्रै गर्नुभयो भने तपाईँको मोर देन 60-65 मार्क्स आउँछ। त्यसको चाहिँ हामी स्योरिटी लाग्छौँ यदि राम्रोसँग गर्नुभएको छ भने है। नत्र लम्फू पारामा गरिरहेछ भने त हुँदैन। अब आफूले कतिको गरिरहेछ यहाँनिर भिडियो हेर्दै गरेर अनि आफ्नो काममा लागिरहेको छ भने हुँदैन। एकदम इफेक्टिभ वेले हेरिरहेछ भने त्यो चाहिँ हुन्छ। ल अब यो इन्फर्मल कुराहरू धेरै नगरौँ। नेक्स्ट पार्टको लागि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू, स्टे विथ अस।